भर्खरै माननीय ज्ञानेन्द्र साईले भन्नुभयो संसद चल्दैन, नचलाउनुहोस्, केही छैन। संसद बन्द गर्न, हुलुज्जत गर्न, अराजकता प्रदर्शन गर्न, मनलागी गर्नका लागि जनताबाट निर्वाचित भएर आएको हो। तपाईहरु शासन व्यवस्थाका कुरा पनि गर्नुहुन्छ। तपाईहरुलाई अधिकार छ भने, तपाईहरुलाई लाग्दछ यो शासन व्यवस्था गलत छ भने तपाईहरु सांसदको पद राजीनामा गरेर जानुस् न, सडकमा जानुस्, तपाईहरु विद्रोह गर्नुस् न, त्यो अधिकार तपाईलाई छ नि। तर यही संसदमा बस्ने, संसद चल्न नदिने, अराजक हुने, उशृङ्खल हुने, यो के तरिका हो? म जनताबाट निर्वाचित गएर जुम्लाका दाजुभाइले आशीर्वाद दिएर पठाएको हो। मैले राजीनामा किन दिने? म मान्छे 8 वर्ष 9 वर्षका बच्चा बच्चीको घाँटी काटेर आएको हो। मैले राजीनामा किन दिने? गुड्दै गरेका बसमा बम हानेर मारेको हो। मैले राजीनामा किन दिने? नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मारेको हो। मैले राजीनामा केका लागि दिने? आज जात जाति धर्म वेशभूषाका नाममा हिंसा गर्दै आएको हो। मैले राजीनामा के आधार र कुन अवस्थामा राजीनामा दिने? सम्माननीय सभामुख महोदय, एकछिन म उहाँलाई टाइम दिन्छु। मान्य सदस्य के भन्न चाहनुहुन्छ? सम्माननीय सभामुखज्यू, अहिले भर्खरै संसदमा म नियापत्ति राख्न चाहन्छु कि अहिले जसरी बहसमा शब्दहरू प्रयोग भएका छन् त्यो सम्माननीय सभामुख महोदय, मैले भनेको छु, मैले घाँटी रेट्ने कुरा जसरी आएका छन् यो संसदीय अभ्यास अनुसार छैनन्। म यसको नियमावली गर्न चाहन्छु। मान्य सदस्य भन्नुहोस्, के विषयमा नियमावली? नियमावली के हो भने एउटा गरिमामय सांसदमा एउटा सांसद बोलिरहँदा राज्य पक्षमा बसेको सांसदले तुरन्त नियमावली, त्यो म एरेस्ट भएर आउँदा पनि उहाँले यसरी नै गर्नुभएको थियो र अहिले पनि गर्दै हुन्छ। यो गर्न पाइँदैन सम्माननीय सभामुख महोदय, त्यही भएर भन्छु नियमावली पढौँ। मैले अहिले पनि भनेको छु, कुनै व्यक्तिले गरे भनेको छैन, मैले गरेको होइन भनेको छु। मैले गुड्दै गरेको बममा बम पड्काएर मान्छे मारेर आएको होइन। नेपाली जनताको सेवा गरेर, जुम्ली जनता दाजुभाइको आशीर्वाद थापेर, गोबर र आलुको गठबन्धनलाई हराएर आएको जुम्ली जनताको बहुमतले म निर्वाचित भएर आएको। कसै कुनै अमुक व्यक्तिले राजीनामा माग्न पाउँदैन। सम्माननीय सभामुख महोदय, अब रह्यो अर्को कुरा, व्यवस्थाको कुरा। यहाँ त यस्तो भाष्यको निर्माण गरिँदैछ कि फरक विचार र फरक धारणा राख्ने मान्छे नेपालमै नबस्दै हुन्थ्यो भन्ने। त्यसो हो भने सम्माननीय सभामुख महोदय, यो अहिले जानेर म उभिएको छु, जानेर हाम्रा यति धेरै माननीय जीवहरू बस्नुभएको छ। यो राजा वीरेन्द्र सरकारको पालामा बनेको संसद भवन यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो। के तपाईँ भोलि यहाँ सांसदलाई गणतन्त्रमा बन्या होइन? त्यही भएर तपाईँहरू यहाँ नबस्नुहोस् भन्न पाइन्छ? नेपाल भन्ने देशको एकीकरण, नेपाल भन्ने देश राजा र जनता मिलेर बनाएको हो। के आज गणतन्त्र मान्ने साथीहरूलाई यहाँ नबस भन्न पाइन्छ? त्यही भएर सम्माननीय सभामुख महोदय, यो देशमा फरक धारणा राख्न पाइन्छ, फरक विचार राख्न पाइन्छ र नेपालका जनताले हामी जनतासँग चुनावमा तपाईँको यो व्यवस्था खारेज गर्छौँ भनेर गएको हो। जनताले बहुमत दिएर जिताएको हो। यो कुरा याद राख्न पर्यो। र सम्माननीय सभामुख महोदय, आज म भन्न चाहन्छु, आज निषेधाज्ञाको राजनीतिले मुलुकलाई कहीँ पनि पुर्याउन सक्दैन। फरक विचार र फरक धारणाको सम्मान गर्न सक्नुपर्छ। यदि फरक विचार र फरक धारणाको सम्मान गर्न नसक्ने मान्छे नेपालको संसदमा संसदीय मर्यादाक्रमभित्र पर्दैन। सम्माननीय सभामुख महोदय, त्यो भएको हुनाले म अलिकति 1 मिनट मात्र थपे। सम्माननीय सभामुख महोदय, आज मुलुक, आज देश जर्जर अवस्थामा छ। आज यो देश पुरै तपाईँको विश्वको सबभन्दा गरिब मुलुकभित्र पर्छ, हाम्रो एसियाको। आज यो अवस्थामा पुर्याउँदै गर्दा आज यो अवस्थामा पुगेन। यसलाई तपाईँको व्यवस्था परिवर्तन गरौँ भन्दाखेरि संसदमा बोल्न नदिने, राजीनामा माग्ने भन्ने कुरा पटक्कै संसदीय होइन। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदयलाई जाँदै भन्न चाहन्छु, सबैले एकपटक फरक विचारको पनि सम्मान गर्न सकौँ। यदि त्यो सम्मान गर्न सक्दैनौँ भने यो प्रजातन्त्र पनि हुन सक्दैन, यो लोकतन्त्र पनि हुन सक्दैन। हस्, धन्यवाद।